प्राकृतिक, सांस्कृतिक र धार्मिक अवस्थिति को राजधानी हो काभ्रेपलाञ्चोक जिला को पनौती। पनौती नगरपालिका साँच्चै पर्यावरणीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। पनौती नगरपालिकामा रहेका ओडाहरूमध्ये पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ पनौती नगरपालिका ओडा नम्बर 2 कुसादेवी। उच्च हिमाली टाकुरालाई अवलोकन गर्न सकिने 2700 मिटर अग्ला डाँडाहरू रहेका छन् भने समथर मैदानको हरियालीलाई समेत निहाल्ने सुन्दर ठाउँहरू रहेका छन्। यस ओडामा विभिन्न मठ मन्दिरहरू रहेका छन्। यहाँ रहेका विभिन्न डाँडाहरूबाट कुसा देवीका विभिन्न ठाउँहरूलाई अवलोकन गर्ने हो भने साँच्चै आनन्दानुभूति गर्न सकिन्छ। हाइकिङ रुट र रक क्लाइम्बिङको त झनै चर्चा परिचर्चा हुने गरेको छ। लामो समयसम्म जनप्रतिनिधि नहुँदा विकास निर्माणको गतिमा लागेको ब्रेक 2074 सालमा भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले हटाउन सकेको र खानेपानी पुल
बाटो, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्न सकेको पनौती नगरपालिका वडा नम्बर 2 का स्थानीयहरूको भनाइ छ। मेरो नाम तीर्थ प्रसाद हुमागाई, पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवी बजार। विगत लामो समयदेखि कुसादेवी क्षेत्रको हरेक विकासका सवालहरूमा चासो राख्दै आएको छु। यसै सन्दर्भमा लामो समयदेखि कुसादेवी बजार क्षेत्र लगायत वरिपरिका भेगहरूमा चाहिँ खानेपानीको एकदमै धेरै ठुलो समस्या थियो। त्यो समस्या सँगसँगै हामीहरूको खानेपानी को लागि हरेक क्षेत्रमा हामीले आवश्यकताका लागि माग गर्दै आएका थियौँ। त्यसै अन्तर्गत धेरैवटा योजनाहरू पनि आएका थिए, तर ती हरेक योजनाहरू चाहिँ राम्रोसँग कार्यान्वयन हुन सकेनन् अथवा सफल हुन सकेनन्। पछिल्लो समय हामीले 2075 सालमा चाहिँ कुसादेवी बजारका स्थानीयवासी लगायत हाम्रो पनौती वडा नम्बर 2 का वडा अध्यक्ष पुरुषोत्तम अधिकारीको पहलमा हामीले चाहिँ खानेपानीको लागि चाहिँ हरेक ठाउँमा पहल गऱ्यौँ। त्यसै अन्तर्गत हामीले पनौती नगरपालिका वडा नम्बर 2 को वडा स्तरीय बजेटमा 10 लाख रुपियाँ बजेट माग गरेर उपभोक्ताहरूको पनि सहभागितामा चाहिँ हामीले खानेपानी सञ्चालन सुरुवात गऱ्यौँ। यो बजार क्षेत्र र वरिपरिको भेगको चाहिँ 150 घरधुरी प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित भएका छन् भने त्यसभन्दा पछाडि पनि अहिले 30 घर चाहिँ यो बजार क्षेत्र नजिकैको वार्ड नम्बर 7 को वृद्ध डाँडा पनि त्यही हाम्रो यो समितिमा सहभागी भएर उहाँहरू त्यसमा लाभान्वित हुनुभएको छ। 5 वर्ष अघि केही हामीले सुविधा पाएका थिएनौँ। पुरुषोत्तम अधिकारी चाहिँ वडा अध्यक्ष भएपछि हामीले यो सुविधा पाएका छौँ। भटासे भन्ने त्यो तल लाटडाँडा भन्ने छ, त्यहाँभन्दा माथितिर बस्ती नै छैन भन्ने, अहिले पनि यो बजेट पार्दा नि बस्ती नै छैन भन्ने आवाज आएको थियो। उहाँले जोर जबरजस्ती गरेर बजेट पारिदिनु भएको छ र यो हामीले यसरी गरेका छौँ। 320 मिटर नाली बनाइयो, इस्टिमेटमा चाहिँ 10 मिटर थियो, अनि तपाईँको यो बाटो ढुङ्गा सोलिङ 70 मिटर थियो, त्यसमा 121 मिटर सोलिङ गरियो, अनि यो तपाईँको डस हाल्ने उसमा सम्झौतामा थिएन, त्यो चाहिँ हामीले डस पनि हालेका छौँ। पहिला अलिक गाह्रो गाह्रै थियो, पानी चाहिँ खाएकै थियो, र अहिले चाहिँ अब ट्याङ्की बनाइयो यहाँ, अनि यहाँ सबैलाई मिटर सिस्टमले बाँडिएर सबैलाई अहिले पाले राखेर महिनावारी 100 रुपियाँ न्यूनतम 20 युनिट मुनि 100 त्यहाँबाट थप हुँदै जान्छ। अहिलेलाई राम्रो छ, पालेर हेर्छन्, बिग्रियो भने बनाइदिन्छन्, अब मर्मत गर्नु पर्दै गरिदिन्छन्, त्रुटिहरू खाने नआएमा बनाउनु जान्छन्। अहिलेलाई सुविधै छ। पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवी बजारमा लामो समयदेखि खानेपानीको समस्यामा बसेका स्थानीय बासिन्दाले जनप्रतिनिधिको आगमनसँगै खानेपानीको समस्या समाधान भएको बताए। आफू निर्वाचित भएपछि 35 लाखको ओडाको बजेट र प्रदेशको 50 लाखको बजेटबाट पनौती नगरपालिकाको लक्ष्य अनुसार आफ्नो ओडामा एक घर एक धारा निर्माण गर्न सफल भएको अधिकारीको अनुभव छ। यस ओडामा 15 वटा खानेपानीका ट्याङ्कीहरू निर्माण गरिएको छ। यहाँका 750 घरधुरीलाई खानेपानी वितरण गरिएको र खानेपानीको समस्या भोगिरहेको गुरुदुङ डाँडामा समेत खानेपानीको समस्या समाधान गर्न विभिन्न योजना अगाडि बढाइसकेको वडाध्यक्ष अधिकारीको भनाइ छ। कुसादेवी बजारमा धेरै ठुलो खानेपानीको आकार थियो र धेरै अगाडिदेखि करिब 55 सालमा हामीका नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद शिव भोमगाईले त्यति बेला पहिलो वर्ष 10 लाख रुपियाँ खानेपानीको लागि राख्नुभएको थियो। त्यसपछि पटक पटक यो खानेपानी योजनाको लागि पैसा आयो, आउँदा कहिले पनि यो योजनाहरू विविध कारणले गर्दा सफल हुन सकेन र कुसादेवी बजारमा खानेपानीको समस्या थियो। त्यसपछि मैले एउटा काम गरेको संस्थालाई रिक्वेस्ट गरेर, वाटर एड भन्ने संस्थासित रिक्वेस्ट गरेर यहाँ चाहिँ उहाँहरूले प्रोजेक्ट लिएर आउनुभयो। प्रोजेक्ट लिएर आएपछि समग्र सिङ्गो त्यति बेला हाम्रो
नगरपालिका भइसकेको थिएन, कुसादेवी गाविस थियो। नौनै वडामा खानेपानी सरसफाइको कार्यक्रम लाने भनेर प्लानिङ गरेर उहाँले डिपिआर बनाएर काम सुरु गर्न थाल्नुभयो। त्यो पनि अब विविध कारणले गर्दा त्यो योजना पनि सफल हुन सकेन। त्यसपछि हामी आइसकेपछि खानेपानीको लागि चाहिँ अब हामीले वडाबाट 10 लाख छुट्यायौँ र उपभोक्ता समितिले आफैले चाहिँ 40% कन्ट्रिब्युसन गर्ने भनेर उहाँहरूले 15 लाख रुपियाँ गर्नुभयो। त्यसपछि अब 25 लाख रुपियाँको प्रोजेक्ट बनाइयो, पहिलाको 10 लाख, पछिल्लो चाहिँ 25 लाख भनेपछि 35 लाख भयो। 35 लाखले हामीले काम सुरु गरिसकिराखेका थियौँ। त्यसपछि अब प्रदेश सरकारबाट 50 लाख आयो, 50 लाखले हामीले सिङ्गो यो कुसादेवी बजारभरिलाई चाहिँ खानेपानी एक घर एक धाराको सिस्टम अगाडि लिएर हो। जुन कुरा पनौती नगरपालिकाभित्रै खानेपानीमा एक घर एक धाराको प्रचलन सुरु गर्ने हामी नै हो र मिटर राखेर पानी खुवाउन सुरु गरियो। त्यसपछि हामीले अब कोही प्रदेश सरकारसित कोही कता गरेर हरेक गरेर पहिला वाटरले अलिकति किनेको सामग्रीहरू थिए तिनीहरूलाई युज गरेर हामीले चाहिँ अहिले करिब हाम्रो 13 वटा हाम्रो खानेपानी सानो ठुलो गरेर खानेपानीको ट्याङ्की बनिसकेको अवस्था छ। 15 वटा खानेपानीको ट्याङ्की सहित खानेपानीको धारा एक घर एक धाराको अन्तर्गत 750 घर दोरीले खानेपानीको सेवा उपलब्ध छ। गुर्दुम र नयाँगाउँ एरियामा खानेपानीको अहिले पनि समस्या छ। त्यति धेरै टाढा मुहानबाट करिब 15 किलोमिटर टाढा मुहानबाट पानी ल्याएर खुवाइएको छ। त्यो अहिले विविध कारणले गर्दा अब प्लास्टिकको पाइपहरू फुट्ने भर्ने गरेर अहिले हामीले फेरि पुनः त्यो ठाउँलाई 50 लाख रुपियाँ राखेका छौँ। त्यो तलबाट खानेपानी लिफ्ट गर्ने अनिखेर त्यहाँको बस्तीलाई खानेपानी खुवाउने भनेर त्यो अब त्यो पनि काम सम्पन्न भएपछि हाम्रो 100% नै खानेपानीको काम सम्पन्न हुन्छ। गुर्दुम डाँडामा खानेपानीको समस्या समाधान गर्न लिफ्ट खानेपानी आयोजनाका लागि 50 लाख बजेट विनियोजन भइसकेको अधिकारीले बताए। खानेपानीको समस्या समाधान गर्न यहाँका स्थानीयले समेत आफ्नै नाममा रहेको जग्गा निशुल्क दान दिएका छन्। कुसादेवी क्षेत्रको खानेपानी समस्या समाधान गर्न यहाँका स्थानीय कृष्णप्रसाद गेलालले जग्गा दान गरेका थिए। आफूले दिएको जग्गामा पानी ट्याङ्की बनेपछि आफूलाई खुसी लागेको गेलालले बताए। उनले आफ्नै श्रीमती मनरूपा गेलालको नाममा रहेको जग्गा दिएको बताउँदै पानी खान पाउँदा हर्षित भएको जानकारी दिए। खानेपानीको ट्याङ्कीको लागि घन्टरी मैले दिएँ हो, म मेरो नाउँमा छैन, मेरो बुढी मनरूपा गेलालको नाउँमा छ। मैले त खुसी लागेर दिएँ हो, अब चाहियो भनेर खानेपानी आफै खान पाइन्छ भनेर दिए हो। अब आफैको अहिले त राम्रो लगाइराखेको छ, पानी खाइराखेको छ। अब घरेटीको मलाई कहीँ केही गरिरहेको छैन, उसै दिएको छ छैन। निशुल्क जाओस् भनेर आफू पनि खानु पाइने, अर्काले खानु पाइने भनेर मैले निशुल्क जग्गा दिए हो। मैले मोल मलाई गरे ओरे केही छैन। यस ओडामा रहेको बिजुलीको समस्या समाधान गर्न यस ओडामा मात्र 4 वटा विद्युतको ट्रान्सफर्मर राखिएको छ। पुराना काठका पोलहरू फेरेर स्टिलका पोलहरू राखिएको वडा अध्यक्ष अधिकारीले जानकारी दिए। बिजुलीको समस्या थियो, बिजुलीको पुराना काठका पोलहरू थिए। ती पोलहरू हामीले अधिकांश पोलहरूलाई चाहिँ हामीले नयाँ अब अहिले त्यसलाई चाहिँ स्टिलका पोलहरू राख्ने काम भएको छ। ती अब अहिले केही पर्सेन्ट करिब 10% अझै बाँकी छ, त्यसलाई पनि हामी बिस्तारो गर्छौँ। र बिजुलीमा पावर कम आउने समस्या थियो, मेरो वडामा मात्रै 4 वटा ट्रान्सफर्मर राखियो, जसले गर्दा अहिले सबै ठाउँमा पानीको मोटरहरू चल्ने सबै ठाउँमा त्यो छ। पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवीका हरेक बस्तीमा सडक ट्र्याकहरू निर्माण गरिएका छन्। यहाँका सडकहरू फराकिला मात्र छैनन्, विकास निर्माणका विभिन्न आयामहरूलाई आत्मसात गरेर निर्माण गरिएका छन्। विभिन्न ठाउँमा कजवे कलभट सडकको नाली, विभिन्न ठाउँमा पर्खाल लगायत भौतिक संरचना निर्माण भइरहेका छन्। यहाँ निर्माण भइरहेका पक्की संरचनाहरूले गर्दा यहाँको स्वरूपलाई परिवर्तन गरेको छ।
इस ओडामा निर्माण भइरहेको सडकमा 20 किलोमिटरमा पक्की नाली निर्माण गरिएको छ। हरेक ठाउँमा 20 देखि 35 फिटसम्मका फराकिला सडकहरू निर्माण गरिएको उडाध्यक्ष अधिकारीको दाबी छ। बाटोको काममा हामीले करिब करिब 20 किलोमिटर जति सबैतिरको गरेर पक्की नाली बनाइसकेका छौँ र बाटो नयाँ ट्र्याक हामीले जहिलेबाट आयौँ हामीले चाहिँ पनौर नगरपालिकाले कम्तीमा 20 फिटको बाटो हुनुपर्छ भनेपछि हामीले 20 देखि 35 फिट 45 फिटसम्मको बाटाहरू बनाएको छ र ती बाटाहरूमा मर्मत सम्हारको काम अब हाम्रो नयाँ ट्र्याक खोल्नुपर्ने छैन र हामीले चाहिँ अब बाटाहरू त्यसलाई नाली बनाउने ठाउँ ठाउँमा ढलान गर्ने र पिच गर्ने हो सुरु गरेको अहिले 2 बाटो हाम्रो पिच हुँदैछ। यस ओडामा नयाँ सडक निर्माण गर्ने कार्यका लागि कुनै दुःख गर्न नपर्ने देखिन्छ। यहाँ सडकको नयाँ ट्र्याक खोल्नुपर्ने स्थान नभएको उनको तर्क रहेको छ। पनौती नगरपालिका ओडा नम्बर 2 कुसादेवी पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। यहाँ रहेको नागी डाँडा, गुर्दुङ डाँडा र फुलचोकी महत्त्वपूर्ण पर्यटकीय स्थान हुन्। यति मात्र होइन, निर्माणाधीन आदित्य मत्स्य धाम समेत यहाँको प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित रहेको छ। ओडा नम्बर 2 नागी डाँडामा सुविधा सम्पन्न रिसोर्ट सहितको भ्यू टावर निर्माण गरिरहेको छ। यस डाँडाबाट देखिने पर्यटकीय दृश्यहरूले यहाँ जाने जो कोहीलाई मोहित बनाइदिन्छ। यहाँबाट प्रकृतिका अनुपम उपहारहरूलाई नियाल्न सकिन्छ। यस ओडाले विभिन्न साहसिक खेलहरूलाई पनि प्राथमिकता दिएको छ। यहाँ साइक्लिङ, रक क्लाइम्बिङ जस्ता साहसिक खेलहरूलाई समेत प्रमुख प्राथमिकता दिएको र यस ओडामा गोदावरीदेखि गुदुङ डाँडासम्म क्रस कन्ट्री साइकल रुट निर्माण गरिएको छ। 22 किलोमिटरको दूरीमा माउन्टेन बाइकका लागि गुदुङ डाँडा हुँदै पनौती जाने रुट समेत निर्माण गरिएको छ। यसै ओडामा अन्तर्राष्ट्रिय स्तरको डाउनहिल साइकल ट्र्याक निर्माण र अन्तर्राष्ट्रिय स्तरका खेलहरू समेत सञ्चालन गरिएको उडाध्यक्ष अधिकारीको भनाइ छ। हाइकिङ रुट हामीले निकै अगाडि नै सुरु गरेर यो बनाएको, यो चाहिँ यहाँबाट महाभारत ट्रेलको रूपमा यो एकातिर फुलचोकी हुँदै उता लिएर हात्तीबन रिसोर्ट र चन्द्रगिरी हुँदै काठमाडौँ राउन्ड लगाउन सकिन्छ भने अर्कोतिर यो महाभारतको जङ्गलै जङ्गल हामी यता ढुङ्घरको नारायण थान बेथानचोकतिरबाट उताबाट अझ अर्को हाम्रो उसमा बेथानचोक हुँदै नवबुद्ध जोड्ने प्लान छ, त्यतातिर काम भइरहेछ। क्रस कन्ट्री साइकल ट्र्याक बनाएको, अब साइकल ट्र्याक बनायो हामीले अब कोभिडको कारणले अब इभेन्टहरू गर्ने भनेर अब कार्यक्रमहरू आयोजना गर्दा गर्दै अब कहिले कोभिडले गर्दा असर गर्यो, त्योभन्दा अगाडि हिउँले गर्दा ऊ गर्यो, विविध कारणले हामीले कार्यक्रम आयोजना गर्न सकेका थिएनौँ र ए मकरलाई भनेर हामीले माघ 1 सुरु गर्ने भने ठ्याक्कै कोभिडले गर्दा लकडाउनको स्थिति आएर त्यो एउटा ऊ गऱ्यौँ। त्यस बिचमा पनि यो जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका साइक्लिस्ट खेलाडीहरू यो बाटो आउनुभयो, उहाँहरू आएपछि उहाँहरूले यो माथि यो मास्तिर घुम जाउँ भन्नुभयो, घुम्न लिएर गइयो। लिएर गएपछि डाउनहिल
साइकल ट्र्याक चाहिँ फुलचोकीदेखि यहाँसम्म असाध्यै राम्रो हुन्छ। यो एकदमै अन्तर्राष्ट्रिय स्तरको खेलहरू हामी आयोजन गर्न सक्छौँ। यो एउटा डाउनहिल साइकल ट्र्याक बनाइदिनुहोस् भन्ने उहाँहरूको आग्रह भयो। सन्तोष राई, निष्मा श्रेष्ठ, यो राम साई लगायतका यी अन्तर्राष्ट्रिय स्तरमा पनि साइक्लिङ यस्तो डाउनहिल खेलाडीहरू, अब एकजना निष्माले त अब त्यो गोल्ड राष्ट्रको लागि गोल्ड मेडलै जितेको मान्छे हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामी चलाउने ग्यारेन्टी दिन्छौँ, हामी यसलाई यसबाट एउटा राम्रो मनग्गे टुरिज्म प्रमोट गर्न सकिन्छ र यो साइकलको माध्यमबाट यो क्षेत्रमा टुरिज्म भित्र्यौँ भन्ने कुरा आयो र यो एउटा यहाँको जनताको आर्थिक स्थिति पनि सुदृढ हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका साइक्लिस्टहरू आउने र विभिन्न किसिमको ग्यामहरू आयोजना गर्न सकिने, अब त्यो ग्यामबाट आर्थिक उपार्जन हुने भन्ने उहाँहरूको कुरा अनुसार उहाँहरूले ग्यारेन्टी लिनुभएको छ। त्यस कारणले हामीले अहिले साइकल डाउनहिल साइकल ट्र्याक बनाएको छौँ। यहाँ देश विदेशका खेलाडीले डाउनहिल साइकल ट्र्याकमा साइकल चलाएर साहसिक खेल सञ्चालन भएको उनको तर्क छ। वैदेशिक रोजगारीका लागि विदेश गएर विदेशबाट फर्किएपछि डाउनहिल साइकल ट्रेल निर्माणमा आफू लागेको राम साक्यले बताए। माउन्टेन बाइक भन्ने बित्तिकै नेपालमा चाहिँ एउटा अलिकति बुझ्नुपर्ने सरकारवालाहरूले चाहिँ सिरियसली नलिएको भएर अलिकति नर्मली लिन्छ र त्यसको एउटा स्टडी गर्नेमा धेरै नै तपाईँको लामो नै छ त्यसको स्टोरी र त्यसको एउटा तपाईँको इम्पोर्टेन्ट। अब केटाकेटीदेखि लागे पनि 2010 चाहिँ म वैदेशिक रोजगारको लागि बाहिर गएको थिएँ अनि त्यसपछि म जस्ट यो कोभिड आउनु आएको एक महिनामै म वहाँबाट फर्केँ 10 इयर्सको बसाइपछि र त्यसपछि चाहिँ मैले अब बाहिरको देखेँ साइकल कुदाउने ठाउँहरू जसलाई चाहिँ बाइक माउन्टेन बाइक ट्रेल भन्छ, बाइक पार्क भन्छ, त्यो चाहिँ मैले देखेर अनि मेरो नेपालमा नि हाम्रो नेपालमा नि त्यस्तो ट्रेलहरू हामीले बिल्ड गर्न सक्छौँ भन्ने हिसाबले मैले यसरी लागेको र मैले यस्तो मौका पाएँ। यो चाहिँ फर्स्ट टाइम हो हाम्रो वडाध्यक्षज्यू र ओडा नगरबाट चाहिँ यसरी बजेट पारित भएर यस्तो कामको लागि चाहिँ सहयोग पाएको। उनले आफूले विदेशमा सिकेको सिप स्वदेशमा प्रयोग गरेको बताउँदै डाउनहिल साइकल ट्र्याक निर्माणले आफू जस्ता साहसिक खेलाडीलाई उत्साहित बनाएको जानकारी दिए। डाउनहिल साइकल ट्रेल निर्माण गर्न पाउँदा खुसी लागेको उपभोक्ता समितिका अध्यक्ष विनोद बजगाईको भनाइ छ। यो बाटाको समितिको म अध्यक्ष छु। अब यो बाटो हाम्रो रामजीहरूले, हाम्रो वडा अध्यक्ष पुरुषोत्तम दाईहरूले सबैले चाहिँ यसरी यो बाटो खोल्नुपर्छ, यो आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने एउटा उनी हो र अनि यो बाटो हामी चाहिँ अब यो काँडाहरू छ, रुखहरू लडेका छन् हिउँहरूले, अब त्यो बाटो ट्र्याक एउटा खोलेर साइकलहरूलाई चाहिँ हाम्रो पर्यटक यो 2 नम्बरमा भित्राउने उद्देश्य हो। 1 नम्बर उहाँहरूले अब गुड्छ, अब हामी गुडाउँछौँ भनेर अब हाम्रो राम सरहरू अब उहाँहरूले अब आँट्ने उहाँहरूले दिनुभएको छ, तर कस्तो कस्तो ठाउँमा त अब कुडिया छ, यो ठाउँमा त झन् सजिलै हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। जस कुर्चो जस्तो लाग्छ, विश्वास छ, कहीँ अब एकदम पर छ, एकदम धेरै धेरै नै भिड छ, त्यस्तो ठाउँमा कहीँ यसो चिनेर कहीँ अलिकति वाल लगाएर अब हामीले चाहिँ जस पार गरेर ढोका थरी भन्छ त्यहाँबाट यो देउराली भयो यहाँसम्म चाहिँ हामीले जस पार गऱ्यौँ, अब अलिकति नाका बाँकी छ मासतिर। यहाँका 1300-2700 मिटरका अग्ला डाँडाहरूबाट हिमालय रेन्जहरू, महाभारत पर्वतको हरियालीमा रमाउन सकिने र यहाँका स्थानीयले यस रुटको प्रयोगबाट आर्थिक उन्नतिमा गति लिने वडा अध्यक्ष अधिकारीको भनाइ छ। यसै वडामा 6 अरबको योजना रहेको आदित्य मत्स्यधाम जिपलाइनदेखि विभिन्न मन्दिरहरू समेत निर्माण हुनेछन्। आदित्य धाममा अहिले स्तम्भ समेत निर्माण भइरहेको छ। आयोजकले विश्वको 8 आश्चर्य बनाउने योजनामा आफूहरूले रहेको बताएको उडाध्यक्ष अधिकारीको भनाइ छ। 2008 सालबाट सुरु भई 2012 सालमा सञ्चालनमा आएको
पनौतीबाट लाकोरी भन्ज्याङ हुँदै ललितपुरको लगनखेल पुग्ने बाटो निर्माण सम्पन्न भएको र यहाँबाट सहजै ललितपुर पुग्न सकिने उनको तर्क छ। पनौती नगरपालिका वडा नम्बर 2 कृषिका लागि पनि महत्त्वपूर्ण छ। यहाँका किसानहरूले यस ओडाबाट आधुनिक कृषि प्रणालीलाई सहयोग पुर्याउने विभिन्न कृषि औजारहरू समेत कृषकहरूलाई वितरण गरेको ओडा अध्यक्ष अधिकारीले जानकारी दिए। यो ओडा भैँसी पकेट क्षेत्र भएकाले पनि यहाँ विभिन्न जातका भैँसी वितरण गरिएको छ। अहिलेसम्म हामीले यो कृषि तथा पशुपन्छी नेपाल सरकारको कृषि तथा पशुपन्छी कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो जुन समायोजन पछिको कार्यक्रम आउँदाखेरि चाहिँ कृषि र पशुको दुइटै गतिविधि एउटै अफिसबाट कार्य सञ्चालन भइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र अहिलेसम्म चाहिँ हामीले जुन नगरपालिका पश्चात हाम्रो पहिलो कार्यक्रम भनेको चाहिँ यो भैँसीहरूको अनुवांशिक कार्यक्रम भैँसी संरक्षण कार्यक्रम अन्तर्गत हामीले कार्यक्रम अगाडि बढाएको छौँ, जस अन्तर्गत चाहिँ हामीले प्राथमिकताको क्रममा पहिलो दोस्रो अहिले तेस्रो वर्षको पाडीहरू वितरण गर्ने कार्यक्रम भएको छ। पहिलो वर्ष अन्तर्गत चाहिँ हाम्रो 1-2 नम्बर वडामा चाहिँ हामीले 200 पाडी बाँडेका छौँ यो कार्यक्रम अन्तर्गत। अहिले त्यसै गरी दोस्रो वर्षमा पनि हामीले 150 बाँड्यो 2 नम्बर वडालाई। अहिले आएर चाहिँ हाम्रो 10 परेको छ। भनेको हाम्रो अब कृषकहरूमा नि मागको आधारमा हामीले यो कार्यक्रम राखिरहेका छौँ, जसले गर्दाखेरि अब किसानहरूमा चाहिँ अलिकति भैँसीको सङ्ख्या चाहिँ एकदम वृद्धि भएको छ भने कृषि क्षेत्रमा पनि हामीले किसानहरूको आवश्यकता हेरेर तरकारीका मिनी किटहरू बाँड्नेदेखि लिएर होइन अब नगदे बालीतिर हामी आकर्षित भएका छौँ। यो एउटा अब यसरी गर्दाखेरि चाहिँ किसानहरूको आवश्यकताको आधारमा विभिन्न कृषि सामग्रीहरू हामीले वितरण गर्ने कार्यक्रम पनि रहेको छ, जस अन्तर्गत चाहिँ बिसारी छर्नको लागि स्प्रे पम्पहरू टनेलहरू लगायत अन्य किसानको आवश्यकता हेरेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ हाम्रो प्रदेश सरकारको र हाम्रो स्थानीय तहको दुइटै बजेट पर्दछन्, जस अन्तर्गत हामीले कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। यो चाहिँ हाम्रो नगरपालिका र ओडासँग समन्वय गरेर यहाँ हाम्रो सेवा केन्द्र छ, सेवा केन्द्र मार्फत पनि कार्यक्रमहरू यसै गरी यही ढङ्गले अगाडि बढिरहेका कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस ओडामा शिक्षा क्षेत्रलाई महत्त्वपूर्ण बनाउन शिक्षाका विभिन्न आयामहरूलाई प्राथमिकता दिएको छ। पनौती नगरपालिका नम्बर 2 चाहिँ बाल मैत्री चाहिँ हाम्रो 2075 चाहिँ हामीले चाहिँ यसको सुरुवात गरेका हौँ र होइन 2076 असार 14 गते चाहिँ हामीले घोषणा गरेका थियौँ। घोषणा पश्चात पनि हामीले बाल मैत्री सम्बन्धी चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै आएका छौँ। हाम्रो नगरपालिका वडा नम्बर 2 चाहिँ पनौती नगरपालिका वडा नम्बर 2 चाहिँ 14 बाल क्लबहरू छन्। यसमा चाहिँ सञ्जाल एउटा छ, बस्ती स्तरीय बाल समूहहरू चाहिँ 12 छन्, स्कुल विद्यालय स्तरमा चाहिँ 2 बाल समूहहरू छन्। यसमा चाहिँ हाम्रो चाहिँ प्रत्येक महिना चाहिँ एउटा शनिबार चाहिँ 2 र अरू शनिबार चाहिँ हामीले चाहिँ 3 बाल समूहको दरले चाहिँ हामीले प्रत्येक बाल समूहमा चाहिँ बाल क्लब सञ्चालन गरिरहेका छौँ। यहाँ नमुना विद्यालयहरू समेत निर्माण भएका छन्। सामुदायिक विद्यालयहरूमा समेत अङ्ग्रेजी माध्यमबाट पढाउँदा यहाँका विद्यालयको पठन पाठन उत्कृष्ट मानिएको छ। म सुदर्शन भट्टराई, मेरो घर धुलिखेल नगरपालिका 12 वडा शङ्खु भन्ने ठाउँमा पर्छ र म यस विद्यालयमा सहायक प्रधानाध्यापकको रूपमा कार्यरत छु। यो विद्यालयमा अब बढ्दो नयाँ ट्रेन अनुसार विद्यालयलाई अङ्ग्रेजी माध्यममा पनि सञ्चालन गर्नुपर्छ भन्ने हामी सबैले महसुस गऱ्यौँ र उहाँको अगुवाईमा हामीले अङ्ग्रेजी माध्यमको सुरुवात गऱ्यौँ। अङ्ग्रेजी माध्यममा हामीले सुरु गर्दाखेरि कक्षा 1, कक्षा 6 र कक्षा 9 हामीले यो सुरुवात गरेका थियौँ र त्यसपछि हामीले विद्यालयको पठन पाठनको कुरोदेखि लिएर विद्यालयका भौतिक कुराहरूमा सुधार र व्यवस्थापन गर्दै गर्दै विद्यार्थीको सङ्ख्या र विद्यालयको उपलब्धि स्तरलाई हामीले
निकै माथि पुर्यायौँ र पनौती नगरपालिकाभित्रको एउटा नाम चलेको र अब्बल विद्यालयको रूपमा हामीले विद्यालयलाई रूपान्तरण गर्न सक्यौँ। यस ओडाले स्वास्थ्य क्षेत्रमा समेत फट्को मारेको छ। यसै ओडामा जिल्लाकै उत्कृष्ट बर्थिङ सेन्टर समेत रहेको छ। यसै ओडामा रहेको स्वास्थ्य चौकी उत्कृष्ट मानिन्छ। यहाँका विभिन्न ठाउँमा खोप केन्द्रहरू रहेको र ती ठाउँहरूबाट खोप कार्यक्रमहरू सञ्चालन भइरहेको वडाध्यक्ष अधिकारीको भनाइ छ। स्थानीय जनप्रतिनिधिले राम्रोसँगले आफ्नो ठाउँको विकास गरेको गुतुङ डाँडाका स्थानीयको भनाइ छ। जनप्रतिनिधिहरूले राम्रो विकास गरेकाले डाउनहिल साइकल ट्रेल सञ्चालन भएपछि यहाँ आउने पाहुनालाई स्वागत गर्न सकिने उनीहरूले बताए। यहाँ पर्यटकका लागि महत्त्वपूर्ण मानिने साइकल ट्रेल मात्र नभई हाइकिङ रुट समेत रहेको छ। यहाँबाट काठमाडौँका विभिन्न ठाउँ, काभ्रेको बेथानचोक र नवबौद्ध लगायतका ठाउँहरूको अवलोकन गर्न सकिने वडाध्यक्ष पुरुषोत्तम अधिकारीले बताए। यहाँ निर्माण भएका भौतिक संरचनाहरू 5 वर्षमा निर्माण गर्न नसकिने खालका छन्। जनप्रतिनिधिहरू नहुँदा थलिएका गाउँ बस्तीहरू बिस्तारै उठ्न थालेका छन्। यसको एउटा उदाहरण हो पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवी।